12औं महाकवि देवकोटा जन्म जयन्तीका आदरणीय सभाध्यक्ष महोदय, साहित्यकार कपिलमणि अधिकारीज्यू, त्यसै गरिकन यस विद्यालयका सम्पूर्ण शिक्षकगण र प्यारा विद्यार्थीहरू, आज हामी नेपाली साहित्यका एक प्रखर कवि, नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको 112औं जन्म जयन्ती एउटा संक्षिप्त कार्यक्रमका रूपमा मनाउन यहाँ उपस्थित भएका छौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती 12 नोभेम्बरमा पर्दछ। किनभने यसमा अलिकति अलमल छ। त्यो अलमल के छ भनेदेखि लक्ष्मी पूजाका दिन जन्मेकाले गर्दाखेरि हरेक लक्ष्मी पूजाका दिन महाकवि देवकोटाको जन्म जयन्ती मनाउने परम्परा पनि छ। तर त्यस दिन मनाउनु भन्दाखेरि उनको जन्म तिथिकै दिन नमनाएर जन्म मितिमा, जन्मको दिनाङ्कमा मनाउनु अझै सान्दर्भिक र अझै राम्रो हुनेछ। किनभने जति पनि महापुरुषहरू छन् जसको जन्म जयन्ती मनाइन्छ, जस्तै भानुभक्तको जन्म जयन्ती जहिले पनि 13 जुलाईकै दिन मनाइने गरिन्छ, त्यसै गरिकन महाकवि देवकोटाको जन्म जयन्ती पनि 12 नोभेम्बरका दिन मनाउने गरिन्छ। उनको जन्म भएको थियो 12 नोभेम्बर 1909 सालमा काठमाडौँको दिल्ली बजारमा। र आज हामी उनको 112औं जन्म जयन्ती मनाइरहेका छौँ। तर हाम्रो यो 112, 111, 113 यो जुन गणना छ, त्यो गणना पनि दुई किसिमको भएकाले गर्दाखेरि नेपालले भने 113औं जन्म जयन्ती मनाइरहेको छ। किनभने उनीहरू युरोपियन हिसाबले उनीहरूले जन्म जयन्तीलाई पालन गर्ने गर्दछन्। तर हाम्रो भारततिर भने भारतीय परम्पराकै जन्म वर्षको गणना हुने कारणले गर्दाखेरि आज महाकवि देवकोटाको 112औं जन्म जयन्ती रहेको छ। र हामी समक्ष साहित्यकार खमन नौबाज्यूको पनि आगमन भइसकेको छ र उहाँलाई हामी स्वागत गर्दै महाकवि देवकोटाका बारेमा भन्नुपर्ने कुराहरू, महाकवि देवकोटाका व्यक्तित्व र कृतित्वको यदि विश्लेषण गर्न थाल्नु हो भने हामीलाई 1 हप्ताको समयले पनि पुग्दैन। उनले नेपाली साहित्यमा यति धेरै काम गरेका छन् कि उनको काम जति यदि नेपाली साहित्यबाट निकाल्दिने हो भनेदेखि 25% नेपाली साहित्य उनीबाट अहिलेसम्म रचना भएका नेपाली साहित्यका निधिहरूमा 25% हक महाकवि देवकोटाको रहेको हामी भन्न सक्छौँ। नेपाली साहित्यमा महाकाव्यको उठान पनि महाकवि देवकोटाले नै गरेका हुन् र उनको पहिलो महाकाव्य थियो शाकुन्तल। हुन त सुलोचनालाई पनि उनकै काव्य हो, महाकाव्य नै मानिन्छ र सुलोचना उनको पहिलो महाकाव्य भए तापनि रचनाका हिसाबले शाकुन्तल महाकाव्य नेपाली साहित्यको पहिलो महाकाव्य हो। त्यसकारण महाकवि देवकोटालाई कवि देवकोटा मात्र नभनेर महाकवि देवकोटा भनिन्छ। तर यो कुरा एकातिर छँदैछ, तर अर्कोतिर के छ भनेदेखि महाकवि देवकोटाले यदि महाकाव्यको रचना नगरेर अन्य कविताहरूकै मात्र रचना गरेका भए तापनि उनका महाकाव्य जतिलाई उनको सृजनाको परिधिबाट बाहिर निकालिए पनि उनी महाकवि नै हुन जान्छन्। किनभने महाकवि भनेको महान कवि हो, देवकोटा महान कवि थिए। र म आजको यस भेलामा, आजको यस कार्यक्रममा म महाकवि देवकोटाका 3वटा कृतिहरूलाई मात्रै लिएर चर्चा गर्ने प्रयास गरिरहेछु। अनि यस सन्दर्भमा नेपाली साहित्यका नाट्य सम्राट बालकृष्ण समले भनेका रहेछन् एक ठाउँ, लक्ष्मीप्रसाद देवकोटा 3 चोटि जन्मे, शाकुन्तलसँग
मुनामदनसँग र पागलसँग। उनका तीनवटा रचना मुनामदन, शाकुन्तल र पागलसँग। तर उनी कहिल्यै मर्दैनन्, आफ्ना कवितामा उनी सधैँ जीवित रहनेछन् भनेर नाट्य सम्राट बालकृष्ण समूहले लक्ष्मीप्रसाद देवकोटाका बारेमा भनेका छन्। र यहाँनिर म मुनामदनलाई पहिला चर्चाको विषय बनाउँछु छोटकरीमा। मुनामदन मानवतावादी काव्य हो, मुनामदन नेपाली काव्य हो। मुनामदनमा झ्याउरे लयको प्रयोग गरिएको छ, जुन चाहिँ मौलिक नेपाली लय हो। उनले अन्य रचनाहरूमा जस्तै शाकुन्तल महाकाव्यमा शास्त्रीय छन्दको प्रयोग गरेका छन्, जुन चाहिँ संस्कृतबाट निश्चित गरिएका छन्दहरू हुन्। तर मुनामदनमा जुन छन्द उनले प्रयोग गरेका छन् त्यो नितान्त नेपाली छन्द हो, झ्याउरे छन्द। अनि उनले भनेका रहेछन् मुनामदनमा, जनको सच्चा साहित्य यही, जनको नाडी छन्द, कविता देवी झर्दछन् यही प्राकृतली बन्द, झ्याउरे हाम्रो जलको बाटो, आँसुको कहानी, झिलझिले नाला, लहर भेली, रुलाइ र मुस्कानी। र उनले यसमा झ्याउरे छन्दको किन प्रयोग गरे भन्दाखेरि यो सहजसँगले बुझिन्छ, सजिलोसँगले बुझिन्छ। त्यस कारणले गर्दाखेरि महाकवि देवकोटाले यो लयलाई प्रयोग गरे। अनि अर्को कुरा के छ भनेदेखि महाकवि देवकोटा मानवतावादी कवि भएकाले गर्दाखेरि उनले जनताका लागि साहित्य लेखिनुपर्छ भन्ने विषयमा सोच विचार गरेर मुनामदनको रचना गरेका हुन्। मुनामदन जनताको साहित्य हो, उनी जनवादी कविका रूपमा मुनामदनबाट परिचित छन्। र मानवतावादी कवि देवकोटाको व्यक्तित्व उनको यात्री कवितामा एक ठाउँ देखिन्छ, फर्क फर्क हे जाऊ समाऊ, मानिसहरूको पाऊ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार साउ भनेर पनि उनले भनेका छन्। त्यसै गरिकन उनले भनेका छन्, यहाँ विद्यार्थीहरूले एउटा कोटेसन पनि टाँगेका रहेछन्, छेत्रीको छोरो यो पाउ छुन्छ, हिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। र मानिसको चाहिँ दिल ठुलो हुनुपर्छ र जातले मान्छे ठुलो सानो हुँदैन, मान्छे मनले सानो ठुलो हुन्छ भन्ने कुरा बताएर उनले मानवतावादी कुरा गरेका छन्। अनि सँगसँगै भौतिक सम्पत्ति केही पनि होइन, संसारमा कमाइने सम्पत्ति केही पनि होइन भन्ने कुरामा मुनामदनकी मुनाले मदन भोटमा जाने बेलामा हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले भनेर भनेकी थिइन्। र जो पछि गएर मदनले भोटबाट फर्किने बेलामा जब उनी बिमारी भएर एकजना भोटेको आश्रयमा बसेर उनले त्यहाँनिर आफ्नो दबाई पानी ओखतीमुलो गरे। र त्यस सन्दर्भमा उनले त्यो भोटेलाई मैले 2 थैला सुन भाषाबाट ल्याएको छु, त्यो आधी तिमी राख, आधी म राख्छु भन्दाखेरि त्यति बेला त्यो भोटेले भन्दछ, रोपेर सुन उम्रन्न क्यारे क्या गर्छ सुनले, रोपेर सुन उम्रन्न क्यारे क्या गर्छ सुनले, रोपेर राख्यो पछि पो खान्छ यो तिम्रो गुनाले, गुनको सट्टा लिँदैन हामी सम्झेर जाउन, गुनको सट्टा लिँदैन हामी सम्झेर जाउन भनेर गुनको सट्टा नलिने हाम्रो पहाडेहरूको, हाम्रो नेपालीहरूको जुन चाहिँ एउटा हाम्रो गुण छ त्यो गुणलाई उनले त्यहाँ प्रकट गरेका छन्। र मुनामदनको कथामा मदन भोटमा जान्छन्, मदनले भोटबाट सम्पत्ति कमाएर ल्याउँछन्, तर घरमा फर्केर आउँदाखेरि आफ्नी पत्नी पनि मरिसकेको, आफ्नी आमा पनि मृत्युशय्यामा पुगिसकेको पाएर उनी व्याकुल बन्दछन्। यो कथा आज पनि नेपाली संसारमा उत्तिकै सान्दर्भिक छ, उत्तिकै यसले रिलेभेन्स राख्दछ। किनभनेदेखि आज पनि विदेश गएर सम्पत्ति कमाउनका लागि नेपालीहरू प्रशस्त मात्रामा विदेशिन्छन् अनि फर्केर आउँदा हातमा धन त हुन्छ होला तर परिवार हुँदैन, परिवार भत्किसकेको हुन्छ। यो कथा व्यथा आज पनि उत्तिकै छ र साहित्य जनताका लागि लेखिनुपर्छ भन्ने कुरालाई उनले चिन्तन गरेर मुनामदनको रचना गरे। यो मुनामदनको रचना सन् 1933-34 तिर गरिएको हो
र आजसम्म नेपाली साहित्यमा सर्वाधिक बिक्री भएको, सर्वाधिक संस्करण छापिएको, सर्वाधिक प्रति छापिएको पुस्तक पनि मुनामदन नै हो र यो जनताको साहित्य हो। त्यसै कारणले गर्दाखेरि मुनामदनको बारेमा महाकवि देवकोटालाई सम्झिने बित्तिकै मुनामदन हामी सम्झन्छौँ। मुनामदनको बारेमा देवकोटा आफैले पनि मृत्युशय्यामा हुँदाखेरि मर्न अगाडि तपाईलाई आफ्ना कृतिहरूमध्ये कुन चाहिँ राम्रो लाग्छ भनेर सोधेको प्रश्नमा उनले भनेका थिए, मुनामदन बाहेक मेरा अरू सबै कृति जलाइदिए हुन्छ। मुनामदन बाहेक मेरा अरू सबै कृति जलाइदिए हुन्छ भनेर भनेका छन्। किनभने उनी मानवतावादी थिए, उनी जनवादी थिए। जनताका लागि लेखेको साहित्य चाहिँ राखिदिनु, अरूको त्यति महत्त्व छैन भन्ने उनले भने तापनि हामी नेपाली साहित्यका सुधी पाठकहरू मुनामदनको जस्तै, मुनामदनलाई झैँ नै हामी उनका अरू कृतिहरूलाई पनि त्यत्तिकै मन पराउँछौँ, त्यत्तिकै कदर गर्दछौँ। र मुनामदनका बारेमा म यति नै भन्दछु, उनले यात्री कवितामा पनि मानवतावादी अभिव्यक्ति नै दिएका छन्। अब शाकुन्तल महाकाव्यका बारेमा चर्चा गरौँ। शाकुन्तल महाकाव्य 3 महिनाको अवधिमा लेखेका हुन् महाकवि देवकोटाले र नेपाली साहित्यको पहिलो महाकाव्य पनि शाकुन्तल नै हो र यो मौलिक महाकाव्य हो। हुन त यसको कथा कालिदासकृत अभिज्ञान शाकुन्तलम भन्ने नाटकबाट लिएको हो र यसमा नेपाली मौलिकता भर्ने काम महाकवि देवकोटाले गरेका छन्। र यो महाकाव्य 3 महिनाको अवधिमा लेखियो र 3 महिनाको अवधिमा छन्दबद्ध रूपमा महाकाव्यको सृजना गर्नु भनेको लत्तर कुरा होइन। त्यही पनि 557 पृष्ठको यो महाकाव्य छ। यो महाकाव्य विशाल पनि छ र उत्कृष्ट पनि छ। लेखेका छन्, मिठो लाग्छ मलाई ता प्रिय कथा प्राचीन संसारको, हाम्रो भारतवर्षको उदयको हैम प्रभा सारको, जाडामा पनि कोयली कुसुमका वासनाहरू सम्झँदै फर्केला दिन फेरि उत्तर भनी बस्से अकेली रुँदै। उनले भारतवर्ष भनेर नेपाललाई पनि भारतवर्षसँगै समेटेका छन् र भारतवर्षका वरिपरिका राज्यहरूलाई पनि त्यो समयको भारतवर्ष, दुष्यन्त राजा हुँदाको समयको जुन भारतवर्ष छ त्यो भारतवर्षलाई आफ्नो कवितामा व्यक्त गरेका छन्। त्यसै गरिकन अब दुष्यन्त शकुन्तलाको कथा त धेरै पुरानो हो। त्यो पुरानो कथाको आजको समयमा के सान्दर्भिकता होला त भन्ने कुरामा महाकवि देवकोटाले लेखेका छन्, सासै फेर्नु छ वर्तमान नमिले त्यो भूतको आड्यता, हामी दिन र हिन बन्नु छ भनी लेखे पुरानो कथा। भूतको आड्यता बिना, गएका समयको, विगतका समयको, हाम्रा पुर्खाहरूको आड बिना हाम्रो जीवन सम्भव छैन। त्यसकारण मैले पुरानो कथालाई यहाँ लेखेँ भनेर महाकवि देवकोटाले त्यसमा भनेका छन्। त्यसै गरिकन महाकाव्य लेखनमा म त्यस्तो सफल छुइनँ कि भनेर आफ्नो विनम्रता पनि उनले प्रकट गरेको पाइन्छ। शाकुन्तल महाकाव्यमा कालिदास भनेर कोकिलहरू काला भए तापनि बुझ्दैछन् वनमा नअड्छ तिनको आफ्नो बसन्ती ध्वनि, के मण्डुक कराउनु प्रकृतिमा पापीपना हुन्छ र, के मण्डुक कराउनु प्रकृतिमा पापीपना हुन्छ र, गौरी शङ्करको नजिक चुचुरा उड्छन् अरू बामी। त्यसरी उनले कालिदास जस्ता महाकविले रचना गरेको अभिज्ञान शाकुन्तलमको कथालाई म जस्तो एउटा साधारण कविले, साधारण लेखकले लेख्नु चाहिँ यो प्रकृतिमा भ्यागुता गराए जस्तो मात्रै हो। उनको विनम्रता त्यसरी व्यक्त भएको छ कि के मण्डुक कराउनु प्रकृतिमा पापीपना हुन्छ र, के मण्डुक कराउनु प्रकृतिमा पापीपना हुन्छ र, गौरी शङ्करको नजिक चुचुरा उड्छन् अरू बामी। तर नेपाली संसार भनेको, नेपाल भनेको विश्वको सबैभन्दा सर्वोच्च शिखर सगरमाथा भएको देश हो। त्यसकारण गौरी शङ्करको चुचुरा छेउमा बसेर हामीले जब
अभिज्ञान शाकुन्तलको कथालाई नेपालीमा लेख्दछौँ त्यति बेला शाकुन्तल महाकाव्यका छेउमा अरू जम्मै बामन जस्तो पुड्के हुन पुग्छन् भनेर पनि महाकवि देवकोटाले त्यसमा भनेका छन्। अब शाकुन्तलको उद्देश्य, शाकुन्तल महाकाव्य रचना गर्नुको उद्देश्य बारेमा पनि उनले भनेका छन्। ठुला नीति सिकुन्, प्रजाहरू सिकुन् सद्भक्तिको माधुरी, ज्ञानी ज्ञान सिकुन्, सिकुन् कविहरू यो काव्यमा चापी। ठुलाहरूले, ठुला बडाहरूले यसमा नीति सिकुन्, यसबाट सामाजिक नीति, राजनैतिक नीतिहरू सिकुन्, अनि प्रजाहरूले पनि सद्भक्ति सिक्न सकुन् यसबाट, अनि ज्ञानी जनहरूले पनि यसबाट केही सिकुन्, अनि सँगसँगै कविहरूले कविताको चातुर्य यसमा सिक्न पाउन्, कविता रचनाको जुन प्रक्रिया छ त्यो प्रक्रियालाई पनि यसबाट सिक्न पाउन् भनेर उनले भनेका छन्। त्यसै गरिकन हाम्रो प्राचीनता, प्रकृतिमा हाम्रो प्राचीनता कस्तो छ? प्रथम घर कलाको व्यासको पाठशाला, प्रथम भल यही हो आर्य हृदको उज्याला, कुसुमहरू यहाँ छन् वेदका पत्र तुल्य, सृजना प्रलयका छन् चित्त राम्रा उज्याला भनेर उनले प्राचीनता, प्रकृतिको प्राचीनता पनि त्यस काव्यमा वर्णन गरेका छन्। महाकवि देवकोटालाई अनिश्वरवादी कवि भनेर चिनिन्छ। उनले मान्छेलाई मात्र पूजा गर, मानवतालाई पूजा गर, अनि कर्मलाई पूजा गर, कर्म नै पूजा भन्दछ लक्ष्मीप्रसाद भनेर मुनामदनको अन्तमा पनि लेखेका छन्। त्यसै गरिकन यसमा पनि यो तपस्या गर्नु, तप गर्नु, कण्व ऋषिको आश्रममा बसेकी कण्व ऋषिले पालेकी शकुन्तलाको कथा भन्ने क्रममा उनले एक ठाउँ भनेका रहेछन्, तपस्या ज्यादै नै अलिकति खराबै छ कि कसो, तपस्या ज्यादै नै पनि अलि खराबै छ कि कसो, महामायाद्वारा विचलित बनाइकन यसो, बडा बज्री जस्ता पनि कपटली काँतर भए, बडा देउता चल्छन् अलिकति त हाम्रा उदयले भनेर तपस्या ज्यादै गर्नु पनि अलिक खराबै छ होला भनेर उनलाई नास्तिक त भन्न मिल्दैन, तर अनिश्वरवादी थियो। ईश्वरप्रति उनको उस्तो आस्था थिएन, मानवताप्रति आस्था थियो, मान्छेप्रति आस्था थियो मान्छेको। र त्यसै हुनाले गर्दाखेरि र बडा बज्री जस्ता पनि कपटली काँतर भए, बडा वज्र भनेर तपस्या गर्नेहरू पनि के अरे उनीहरूमा पनि काँतरता देखिन्छ, संसारको काँतरतादेखि डराएर संसारबाट काँत्रिएर उनीहरू के अरे तपस्यामा बसेका हुन्। अनि अर्को कुरा उनले यहाँ बडो मिठो व्यङ्ग्य गरेका छन्, बडा देउता जल्छन् अलिकति त हाम्रा उदय। त्यसमा एउटा मिठो व्यङ्ग्य छ कि हाम्रो स्वभाव कस्तो हुन्छ भनेदेखि हामी अर्काको प्रगतिमा जल्ने गर्दछौँ र हामी अलिकति अर्काको प्रगतिमा जल्ने जुन हाम्रो यो के अरे प्रवृत्ति छ, हाम्रो नेचर छ, त्यसमा पनि महाकवि देवकोटाले व्यङ्ग्य गरेका छन्। बडा देउता जल्छन्, ठुला मान्छेहरू, देउताहरू समेत हाम्रो मान्छेको उदय हुँदाखेरि चाहिँ, हाम्रो मान्छेको प्रगति हुँदा, हाम्रो मान्छेको विकास हुँदाखेरि चाहिँ जल्छन् भन्ने कुरा यहाँनिर लेखेको छ। अब अलङ्कारको चातुर्य पनि छ, निकै लामो हुँदै गएको छ होला मेरो यो व्याख्यान, र पनि नवा त्यो चरी हो, नवा त्यो परी हो, नवा कृष्णको मोहिनी माधुरी हो, नवा विश्व सौन्दर्यको चातुरी हो, यसै कान पिउसले नै भरि हो भनेर अलङ्कारको प्रयोग पनि उनले प्रशस्त गरेका छन्। झझल झल झझल झल झल्किरहेको मरुल्लो र कल्लो र छलछल छलछल, जहाँ जुन कलकल छ चलमल चलेर ककल कल नयाँ कल्पना कल्पलाई जस्ता सौन्दर्यको वर्णन गरेर, शकुन्तलाको सौन्दर्यको वर्णन गरेर उनले कविता लेखेका छन्। त्यसै गरिकन दुष्यन्त जब वनविहार गर्न गएका थिए त्यति बेला राम्री शकुन्तलालाई देखेर उनी मोहित हुन्छन्। दुष्यन्त राजा थिए, कण्व ऋषिले पालेकी एउटी बाला थिइन्, एउटी युवती थिइन् के अरे शकुन्तला, र शकुन्तलाले भन्दछिन् कि म त जङ्गलमा हुर्केकी, ममा त्यस्तो राजकीय गुण पनि केही छैन, म तिमीसँग कसरी प्रेम गर्न सक्छु, म तिमीसँग कसरी विवाह गर्न सक्छु भनेर भन्दाखेरि दुष्यन्त भन्दछन्
यहाँ छन् धरामा अनेकौं अभाव, कडा वस्तुका दुःखदायी स्वभाव। यहाँ फुल काँडा बिना राखिँदैन, बिना आँसुको नेत्र केही हुँदैन। यहाँ छन् धरामा अनेकौं अभाव, कडा वस्तुका दुःखदायी स्वभाव। यहाँ फुल काँडा बिना राखिँदैन, बिना आँसुको नेत्र कुनै हुँदैन। है, आँसु नभएको आँखा हुँदैन, काँडा बिनाको फुल हुँदैन। त्यसरी नै तिमीमा होला काँडा पनि होला, तिमीमा आँसु पनि होला, तर तिमीलाई म चाहन्छु। अनि भन्दा भन्दा उनले भन्छन्, तपस्या सबैको तिमी सिद्धिदेवी, सबैको तपस्याको तिमी सिद्धिदेवी हो। तिमी अप्सरा छौ, म ता पादसेवी। म चाहन्न है इन्द्रको राजछत्र, म नेता जगतको यिनै नेत्रभित्र। र तिमी चाहिँ तिमीलाई पाउन सके भनेदेखि चाहिँ इन्द्रले राज गरेको स्वर्ग यदि मलाई दिएर त्यहाँ राज गर भने पनि म त्यो चाहन्न, म तिमीलाई नै चाहन्छु भन्ने उनको प्रेमको एउटा प्रगाढ अभिव्यक्ति यो काव्यमा वर्णन भएको छ। यो काव्यको बारेमा चर्चा गर्नु पर्यो भने धेरै समय लाग्छ। म यो चर्चालाई यहीँ विश्राम दिन्छु। अब हामी उनको अर्को कृति, जुन कृतिद्वारा उनी नेपाली साहित्यमा अमर भए, त्यो कृतिको बारेमा यहाँ छोटकरीमा अलिकति विवरण दिन्छु कि महाकवि देवकोटा छोटो उमेर बाँचे, तर जति उमेर बाँचे त्यसलाई उनले साहित्यलाई दिए। अनि महाकवि देवकोटालाई गरिब भनेर भन्ने गरिएको छ धेरै अघिदेखि, तर महाकवि देवकोटा गरिब थिएन। भौतिक सम्पत्तिले उनी सम्पन्न थिए। काठमाडौँको माझमा, काठमाडौँ सहरको माझमा, दिल्ली बजारमा आफ्नो खेती समेत भएका, त्यो समयमा, अहिले त छैन, तर खेती समेत भएका र घरमा 2-4 नोकर भान्सेसम्म राख्ने महाकवि देवकोटा गरिब थिएन। तर उनले बाँचेको परिवेश भनेको गरिब थियो। अनि यिनै कारणहरूले गर्दाखेरि उनलाई एकपल्ट विक्षिप्तता आयो। उनी अलिकति डिप्रेस जस्ता भएका थिए, तर उनी पागल भने भएका थिएनन्। तर दुनियाँले उनलाई पागल भने। महाकवि देवकोटामा पागलपन आएको चाहिँ खासमा समाजमा जुन पागलपन थियो, त्यो पागलपनले, त्यो पागलपनको दृष्टिले हेर्दाखेरि महाकवि देवकोटा पागल जस्ता लाग्न थाले। त्यस समयमा 1950-53 कुरा हो, मलाई झट्ट त्यो साल याद भएन। 1950 देखि 53 बिचको समय हो, 1951-53 कहिले हो। विद्वान राहुल साङ्कृत्यानले महाकवि देवकोटासँग भेट गरेछन् उनकै घरमा। र त्यहाँ जाँदाखेरि देवकोटा अलिकति विक्षिप्त अवस्थामा रहेको पाएर उनले एउटा हंस भन्ने पत्रिकामा मैले एकजना प्रतिभाशाली नेपाली कविलाई भेटेँ, तर उनी मानसिक रूपमा असन्तुलित भएको मैले देखेँ भनेर उनले हंस भन्ने पत्रिकामा एउटा हिन्दी लेख छपाएको पाएर महाकवि देवकोटा एकदमै अग्निशर्मा भएछन्। एकदमै रिसाए कि मलाई कसैले पागल पनि भनेर लेख्दैछ भनेर रिसाए। त्यो रिस उनमा क्रान्ति चेत थियो। उनी क्रान्तिकारी कवि थिए। उनका धेरै कविताहरू छन्, साथी, साँडे जस्ता कविताहरू छन् जसमा क्रान्तिको उद्घोष पाइन्छ। र उनले पागल कविता लेखे। पागल कवितालाई पनि उनले 2-3 चोटि दोहोऱ्याएर लेखे। महाकवि देवकोटाले आफ्नो रचनाहरू दोहोऱ्याएर लेखेका थिएनन् कुनै पनि। उनलाई नयाँ लेख्न सजिलो हुन्थ्यो अरे, पहिलाको दोहोऱ्याउन अप्ठ्यारो हुन्थ्यो अरे। त्यसो हुँदाखेरि तर उनले मुना मदनलाई चाहिँ दोहोऱ्याएर लेखे। जनताको लागि अझै सजिलो पार्नका लागि 2 पल्ट लेखे। अनि पागल कवितालाई उनले 3 पल्टसम्म शुद्ध्याए, तर त्यसमा परिवर्तन अलिअलि शब्दहरू यताउता परिवर्तन मात्रै गरे, तर जस्ताको त्यस्तै रहेका छन्। र पागल कविताको बारेमा यति नै भन्दै यो पागल कविता म जम्मै सुनाउन यहाँ तत्पर भएको छु। यदि तपाईँहरूको अनुमति छ भनेदेखि म पागल कवितालाई जम्मै नै सुनाउने छु। कविता अलिकति लामो नै छ तैपनि। जरुर साथी म पागल यस्तै छ मेरो हाल, जरुर साथी म पागल यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु। वासनालाई स्वाद दिन्छु, आकाशभन्दा पातला कुरालाई छुन्छु। आकाशभन्दा पातला कुरालाई छुन्छु, ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। म देख्दछु ढुङ्गालाई फुल, म देख्दछु ढुङ्गालाई फुल। जब जल किनारमा
जल चिप्ला ती कोमलाकार चाँदनीमा स्वर्गको जादु गर्ने मतिर हाँसिएर पत्रिएर भाँसिएर उछिएर बिउजिएर बदलिएर नर्मिएर भाक्लिएर झल्किएर उड्दछन् मुख पागल झैँ फुल झैँ एक किसिमको चकोर फुल। म बोल्दछु तिनसँग जस्तो बोल्दछन् मसँग एक भाषा साथी जो लेखिन्न छापिन्न बोलिन्न बुझाइन्न सुनाइन्न। जुनेली जल किनार छाल आउँछ तिनको भाषा साथी छाल छाल जरुर साथी म पागल यस्तै छ मेरो। र यो कवितालाई वाचन गर्दा गर्दै नै यो पागल कविताले के भन्न चाहेको छ यो यहाँहरू समक्ष स्पष्ट हुने नै छ भन्ने आशा राख्दै, तिमी चतुर छौ वाचाल, तिमी चतुर छौ वाचाल, क जो ख क प्लस ख होल स्क्वायर बराबर क स्क्वायर प्लस 2 क ख प्लस ख स्क्वायर तपाईँको हर हमेसा चलिरहेको छ। गणितको एउटा सूत्र चाहिँ a प्लस b होल स्क्वायर बराबर a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर भन्ने उसले त्यसलाई लेखेका छन् यहाँनिर। तर मेरो गणितमा एकबाट एक झिके एकै बाँकी रहन्छ। तपाईँको हिसाबमा त्यस्तो हुन्छ भनेदेखि मेरो हिसाबमा चाहिँ एकबाट एक झिके एकै बाँकी रहन्छ। एउटा मनबाट एउटा मन चोरेर लैजाँदा एउटा मन नै बाँकी रहन्छ। एउटा बेलीको फुलबाट एउटा बेलीको फुल टिप्दा एउटा बेलीको फुल नै रहन्छ। तिमी 5 इन्द्रियले काम गर्दछौ, म 6औले। तिम्रो गिधी छ साथी मेरो मुटु, तिम्रो गिधी छ साथी मेरो मुटु। तिमी गुलाब र गुलाब सिवाय केही देख्न सक्दैनौ, म उसलाई हेलेन्द्र पद्मिनी पाउँछु। तिमी बलिया गद्य छौ, म तरल पद्य छु। तिमी जम्दछौ जब म पग्लन्छु, तिमी संलग्नछौ जब म धमिलिन्छु। र ठिक त्यसैको उल्टो तिम्रो संसार ठोस छ मेरो बाप, तिम्रो बाक्लो मेरो पातलो। तिमी ढुङ्गालाई वस्तु ठान्दछौ ठोस, कठोरता तिम्रो यथार्थ छ, म सपनालाई समात्न खोज्दछु। जस्तो तिमी त्यो चिसो मिठो अक्षर काटेको पण्डिकीको बाटुलो सत्यलाई मेरो काँडाको बेग छ साथी, तिम्रो सुनको र हिराको। तिमी पहाडलाई लाटो भन्छौ, म भन्छु वाचाल जरुर साथी मेरो एक नसा ढिलो छ यस्तै छ मेरो। म माघको ठन्डीमा ताराको सेतो प्राथमिक रात तापेर बसिरहेको देख्दा दुनियाँले मलाई तरङ्गी भने। म माघको ठन्डीमा ताराको सेतो प्राथमिक रात तापेर बसेको रहेको देख्दा दुनियाँले मलाई तरङ्गी भने। भस्मेश्वरबाट फर्कदा 7 दिन बोलाएको देखेर भूत लागेको भने। तिम्रो एक केसमा 45 वर्षको तुषाराको छिर्का परेको देखेर म 40 दिन रुँदा मलाई छटाएको भने। मैले बसन्तको पहिलो कोकिल सुनेर नाचेको देख्दा मलाई भौला भने। एक सुनसान औँसीले मलाई निसास भएर म प्रलयको वेदनाले उठ्ने। मूर्खहरूले मलाई त्यस बेला ठिङ्गुरा हालेर राखे। म तुफानसँग एक दिन गीत गाउन थालेको थिएँ। मलाई राँचीमा बुजुर्गहरूले पठाइदिए। म एक दिन आफूलाई मरेको सम्झेर लम्पसार थिएँ। भने ए पौलकी खै तिम्रो मासु अझ मरेको छैन। मैले नवाबको मदिरालाई खुन भनेको छु। यहाँनिर उनको क्रान्तिकारी पङ्क्तिहरू सुरु हुन्छन् यहाँबाट। मैले नवाबको मदिरालाई खुन भनेको छु, रन्डीलाई लाख भनेको छु, राजालाई गरिब, सिकन्दरलाई मैले गाली गरेको छु। महात्मालाई निन्दा गरेको छु, नगण्य व्यक्तिलाई 7औं आसमानसम्म तारिफको फुलमा चढाएको छु। तिम्रो महापण्डित मेरो मूर्ख। यहाँनिर यो महापण्डित भनेर राहुल शान्तिकालाई उनले सम्बोधन गरेका हुन्। तिम्रो महापण्डित मेरो मूर्ख, तिम्रो स्वर्ग मेरो नरक, तिम्रो सुन मेरो फलाम साथी, तिम्रो धर्म मेरो पाप। तिमी जहाँ आफूलाई चलाक सम्झन्छौ वहाँ म देख्छु तिमीलाई बिल्कुल लाटा। तिम्रो उन्नति मेरो अवन्नति साथी, त्यस्तै छ मोल मलाइको उलट। साथी तिम्रो विश्व मेरो बाल, साथी तिम्रो विश्व मेरो बाल जरुर साथी, म बिल्कुल चन्द्रहार छु चन्द्रहार यस्तै छ मेरो। म अन्धालाई दुनियाँको अगुवा देख्छु, कुपात तपस्वीलाई भगुवा देख्छु। मिथ्याका मन चढेकालाई काला नटुवा देख्छु। जालीलाई सफल देख्छु, साधुलाई विफल देख्छु। प्रगतिलाई अगति देख्छु। या हुला मै ऐसा ताना, या हुला मै दिवाना साथी, मै दिवाना। निर्लज्ज नेतृत्वको निरस रचनाको रन्डीको नाच हेर, जनअधिकारको डडालोको भाँच हेर।
हिराको नाममा बिकेका आजकलका फुटेका काँच हेर, जब भगेरा टाउके छापाको कालो मिथ्याले मेरो विवेक वीरलाई जाली झुटले लल्कार्छ, तब हुन्छ मेरो गाला रातो साथी, मेरा गाला सल्केका गुल्जे राता। अब जब निमुखा दुनियाँले कालो जर पिउँछ, दुई हातले मेरो आँखा सामु अमृत भनेर, तब हुन्छन् मेरा रौँ ठाडा साथी। गर्दन सर्पकेशले मेरा जिस्काइरहेका रौँ, जब बाघले मृग खान आँटेको देख्छु साथी, तब मेरा मकाएको हड्डीमा पनि दधिचीको आत्माको भयङ्कर बल पसेर बोल्न खोज्छ साथी। स्वर्गबाट चट्याङ परेको दिन झैँ जब मानवले मानवलाई मानव ठान्दैन साथी, तब खडखडाउँछन् मेरा 32 दन्ते बङ्गारा दुवै जस्तो भीमसेनको धाम। अनि प्रकोप पागल आँखाको लाल लाल डल्ला फनक्क घुमाएर एक डबलले मोयो अमानवको मानव जगतलाई, एक आगोको लप्काले हेर्दछु साथी, उफ्रिन्छन् मेरा कलपुर्जा खलबल खलबल। तुफान हुन्छ मेरो सास, विकृत हुन्छ मेरो चेहरा, बल्दछ मेरो दिमाग साथी, बडवानल झैँ। जब वन खाने आगोले बौला हुन्छु बौला साथी, काँचै निलो झैँ विश्व विशाल। जरुर साथी, म सुन्दर चकोर असुन्दर फोहोर, कोमल क्रूर चिडिया, स्वर्गाग्नि चोर तुफान पुत्र, पागल ज्वालामुखीको उद्गार, भयङ्कर अस्तित्व पाल। जरुर साथी, सन्के मगज छु सन्के, यस्तै चिन्ता। र यो प्रगति भन्ने पत्रिकामा छापिएको उनको पागल कविता थियो। र यसैबाट म आजको यस कार्यक्रमलाई बिट पार्नतिर गइरहेको छु। र महाकवि देवकोटाको मृत्यु भएको थियो 14 सेप्टेम्बर 1959 सालमा। र 50 वर्षको मात्र जीवन बाँचेका महाकवि देवकोटाले मृत्युशैय्यामा उनको अन्तिम कविता लेखेका थिए। त्यो कविताको एक लाइन यहाँ पनि छ। त्यो कविताको पंक्ति थियो, उनी अनिश्वरवादी रहे जीवनभर, तर उनले अन्तमा गएर म शून्यमा शून्य सरी बिलाएँ भन्ने कवितामा लेखेका छन्। रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति हो ज्ञान न हो विवेक। यसरी महाकवि देवकोटा नेपाली साहित्यका यस्ता रत्न हुन् जसका कृतिहरू नेपाली साहित्यबाट निकालिदिए हाम्रो नेपाली साहित्य 75% मात्र रहन्छ भनेर मैले अघि नै भने। र तिनै महाकवि देवकोटाको आजको यस 112औं जन्म जयन्ती जो सरकारी महाविद्यालय रिनाकले आयोजना गरेको छ, त्यसमा यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै, विशेष गरिकन विद्यार्थीहरूलाई सृजन प्रक्रियामा है, क्रिएटिभ एक्टिभिटिजमा लागिदिने मेरो एउटा विनम्र अनुरोध राख्दै म मेरो कुरालाई यही बिसाउँछु। धन्यवाद।